Okay, so यसमा के भयो भन्दा यो चाहिँ for भित्र हैन भनेपछि यो पहिला इनर for लुप सितिनु पर्यो अनि त्यसपछि आउटर मा आउँछ अस्ति हामीले आई थिंक we did this right so पहिला इनर सितेर अनि त्यसभित्र अनि यो पहिला यहाँबाट भित्र छिर्छ अनि पहिला x को भ्यालु के हुन्छ 1 हुन्छ अनि यहाँ भित्र जान्छ अनि त्यसपछि के y को भ्यालु पनि y 1 हुन्छ अनि यहाँ भित्र जान्छ अनि z को भ्यालु अनि z चाहिँ यो पुरा लुप रन भएपछि अनि फेरि बाहिर निस्किन्छ हैन अनि यसरी so I don't think I have to explain that again right तपाईहरुले चाहिँ आफै हेर्नु है त so यसै लाइक यो nested for loop मा राखेर हेर्नु होला we'll get this result right so okay let's get back to our main topic चाहिँ के भन्दा यो हैन so यसमा के हो भने all the combinations say 1 र 1 र 20 बिचको so 21 भनेको हैन okay so so okay so let me fix that again okay 21 okay and you let me 21 and get 21 as well right अब यो गर्यो भने चाहिँ I get all the combinations x y z को एकदेखि 20 को जति पनि कम्बिनेसन्सहरु छ अनि त्यो सबै आउँछ अब त्यसमध्येबाट हामीलाई के चाहियो भन्दाखेरि हामीलाई त्यसमा x² + y² = z² त्यो कन्डिसन कतिजना सेटिस्फाई कतिवटा सेटिस्फाई गर्छ त्यो कम्बिनेसनमा है त्यो कम्बिनेसनमा कतिवटा सेटिस्फाई गर्छ है that's what we want है so हामीले के गर्नु पर्यो भने अब इफ कन्डिसन लाउनु पर्यो हैन यहाँनेर इफ कन्डिसन इफ चाहिँ अब इफ मात्रै भयो भने त यहाँ आउँछ लास्टमा आउँछ नि इफ याद छ तपाईहरुलाई अघि गरेको सुरुको एक्जाम्पल सो इफ ल तपाईहरु भन्नुस् त what's the condition now अनि कन्डिसन कसरी Pythagorean x equals y plus z, y equals x plus z, z equals Pythagorean x² + y² = z². very good yes that's right thank you so हामीले x² किनभने Pythagorean अनुसार त x² हैन plus y² हैन y² is equal to z² हुनुपर्छ र जुन चाहिँ कम्बिनेसनले हैन जुन चाहिँ कम्बिनेसनले यसलाई सेटिस्फाई गर्छ नि त्यसलाई मात्रै लिने हैन त्यसलाई मात्रै लिने कुरा भयो नि त अनि त्यो गर्यो भने त अरु सबै फिल्टर आउट भयो नि जसले यो कन्डिसन मिट त्यो x y z को जुन कम्बिनेसन छ त्यो कम्बिनेसनले यसलाई सेटिस्फाई गरेन भने हाम्रो यसमा आयो त हामी त्यसलाई फालिन्छ त्यसलाई हामी लिदैनौं है किनभने यो इफले गर्दाखेरि जुन x y z ले यो कन्डिसन मिट गर्छ त्यसलाई मात्रै हामी लिन्छौं नि त बाकीलाई हामी फाल्छौं है इज इट मेकिङ सेन्स बुझ्नु भयो ओके सो लेट्स रन दिस राइट सी यस्तो हेर्नुस् त मिल्यो हेर्नुस् त सुरुमा हामीले गरेको 3 4 5 मिल्यो हैन 4 3 5 पनि मिल्यो सुरुमै हामी प्रेडिक्ट गरेको थियौ नि त 3 4 5 एउटा हुन्छ त्यस्तै गरी 4 3 5 हुन्छ सुरुमै आएछ 3 4 5 अब 5 12 13 मिल्यो हेर्नुस् त 25 5 square 25 अनि 12 को स्क्वायर के हुन्छ 144 गर्दाखेरि 169 169 and so on you know 36 plus 64 हैन is equal to 100 हुन्छ हैन so and likewise 6 8 10 8 6 10 है so सबैको मिल्छ तपाईको यो सबै टेस्ट गरे हेर्नुस् है you'll find that यो सुरुको x हो यो y हो यो z हेर्नुस् त x y z हैन सुरुको यो सबै x नम्बर्स हो यो y हो z हो सबैमा यो टेस्ट गर्नु हो सबैमा के हुन्छ x² + y² = z² हुन्छ है भनेपछि यो सबै के भयो these are Pythagorean triplets हैन यो सबै Pythagorean triplets हो है यो कुरा बुझ्नु भयो ल यसमा के नबुझेको कसैले के नबुझ्नु भएको छ भने भन्नुस् न त्यसपछि we can discuss अनि यो हेर्दाखेरि एक्सप्रेसन एकदमै कम्प्लिकेटेड भयो नि कम्प्लिकेटेड छैन कम्प्लिकेटेड जस्तो देखियो है but is it complicated no right यो कम्प्लिकेटेड छैन नि खासै हैन so let me break it down so यो त आफैले नगरिकन चाहिँ हुँदैन है so
मैले आफै चाहिँ ट्राई गर्नुपर्छ but still I'll try to and I break it down. So यसमा के भयो भने simply अब यो तपाईले यसलाई construct को रूपमा if you can think of it in terms of construct जुन comprehensive construct मा गएर तपाईले यसलाई त्यो construct मा हैन त्यो template मा लगाएर राख्नुभयो भने चाहिँ it's very simple है so के छ भन्दाखेरि अब यो चाहिँ त normal for भित्र हो हैन यो छ नि हैन अब यो भनेको simply यो simply अब यो normally अब एउटा for हुन्थ्यो भने अब यो हामीले तीनटा for राख्दाखेरि for भित्र for हो right अनि अर्को चाहिँ अब यो चाहिँ if condition भइहाल्यो हैन यो चाहिँ के भयो यो simply एउटा के भयो if condition हो nothing different अनि यो चाहिँ के हो भन्नुस् त what is this यो चाहिँ expression हो है त्यही छैन त सेम हामीले सुरुमै भनेको हैन जहिले पनि के हुन्छ comprehension मा there is हैन for हुन्छ हैन some kind of iterating variable I हुन्छ in हैन iterator अनि if यहाँ आउँछ condition यहाँ आउँछ हैन अनि expression यहाँ आउँछ है isn't that excuse me isn't that what it is ठिक छ बुझिराख्नु भएको छ Yes, sir. Yes, sir. Gujarat, sir. Okay, thank you. All right, so next slide. See, set comprehension give you that. You know? So it was basically actually list comprehension. Basically, we're trying to do is set comprehension. Right? So same thing we can do it with set comprehension. It's the same thing. के पनि फरक होइन खाली फरक के भन्ने के हामीले अब यसको सेट चाहियो भनेपछि हामीले के गर्छौँ भने all we need to do is instead of this यो गरेपछि यही कुरा चाहिँ अब के भयो सेट कम्प्रिहेन्सन है सेट कम्प्रिहेन्सन यही कुरा के भयो अब सेट कम्प्रिहेन्सन भयो ओके सो एनी डिफरेन्स है के फरक छ अब यसमा के डुप्लिकेटहरु आयो भने त्यसलाई चाहिँ एलिमिनेट गर्ने हो यसमा डुप्लिकेट छँदै छैन यसको is there any duplicate छैन डुप्लिकेट छैन means अब यदि डुप्लिकेट छ भने यसले चाहिँ डुप्लिकेट हटाइदिन्छ त्यति मात्रै फरक हो नत्र इट्स द सेम सेट कम्प्रिहेन्सन र डिक्सनरी सेट कम्प्रिहेन्सन र लिस्ट कम्प्रिहेन्सन तिनीहरूको जुन कन्स्ट्रक्ट छ एक्ज्याक्ट सेम हुन्छ कोड त्यही नै हुन्छ खालि चाहिँ त्यो ब्रेसेस र उसको स्क्वायर ब्र्याकेटमा मात्रै फरक हो अब सेटमा जाँदाखेरि चाहिँ के डुप्लिकेट एलिमेन्ट छ भने त्यसलाई हटाइन्छ है सो द्याट्स pretty much that's what the difference is. Okay, so we just got the set comprehension. Right? Okay, so our next one we're going to talk about is the dictionary comprehension. Right? A dictionary comprehension is simple. Like a list comprehension or example is सबै त्यही नै हो है अब dictionary थोरै फरक किनभने यसमा की र भ्यालु दुईटै आउँछ सो त्यसले गर्दा अलिकति फरक चाहिँ पर्छ but okay. But once you understand list comprehension, you got it all, right? So you'll get that, right? Okay, so let's see. I want this here. Let's dictionary comprehension. Right? So, for example, I want. So this is the number, the column, right? Number, and the number is equal to number column, and this number is squared. This is right? So let me show you first, and then you'll understand. So I'll keep on successful idea of dictionary of course, and dictionary curly braces. Right? So for I in range again 1 10 एक देखि 9 सम्मको हैन एक देखि 9 सम्म I want यस्तो खालको so what I can do is I colon अनि I को square root. So let's see. So you got idea. Yeah.
1 को 1 आयो 2 को sorry मैले स्क्वायर रुट भन्ने स्क्वायर आएछ sorry okay so 1 को 1 आयो 2 को 4 3 को 9 4 को 16 5 को 25 यसरी कस्तो सजिलो भयो है so की र भ्यालु पेयरमा आयो नि हैन यसै की भयो यो भ्यालु की भ्यालु हैन 1 को 1 2 को 4 3 को 9 4 को 16 and so on right okay so you're saying this is what dictionary comprehension this is dictionary comprehension the same sign के फरक चाहिँ छैन है so same thing we can do हैन यसमा if लगाएर पनि गर्न सक्छौँ even number माथि चाहियो odd number माथि चाहियो 5% 2 is not equal to 0 and यति गर्नु भने see 1 3 1 3 5 7 9 है यो मात्रै आयो है सेम थिङ है सेम थिङ केही पनि फरक छैन सो अब खाली यो चाहिँ अब की र भ्यालु आयो कि दिस इज की एन्ड द्याट्स भ्यालु की भ्यालु दिस सेट की भ्यालु ओके अलराइट ओके यसमा ठिक छ बुझिराख्नु भएको छ okay nothing different right? Nothing different from the last two examples that we saw okay so your example so for example I go to buy some fruits right but the fruit kinदाखेरि मेरो bill आयो so for example this is my bill is equal to so I say let's say apple say $8 right? I mean this is the kiwi $15 kiwi $15 this is the this thing let's see that's the banana banana say it's $7 and this is the I buy some avocado so it costs me say $17 right this is so this is my bill right the dictionary this is dictionary so I was saying right about the store ले के गर्छ भन्दाखेरि है ले के गर्छ भन्दाखेरि okay gifts discount of 10% right 10% on purchases over over $10 right $10 भनेको सामान मैले चाहिँ 10% हरेकमा एप्पलमा कुनै पनि $10 त्यही भने किवी $10 भन्दा माथि छ भने अब यसमा 10% डिस्काउन्ट दिनु हैन यसमा पनि 10% डिस्काउन्ट यिनीहरु चाहिँ डिस्काउन्ट लाग्यो है अब यसलाई चाहिँ हामी can we apply list or rather dictionary comprehension to get the updated bill or the discounted bill yes yeah let's try it say that so यसमा चाहिँ अब के गर्नुहुन्छ we'll use dictionary comprehension right so it's going to discounted bill okay discounted bill right discounted bill is equal to right and then of course I need this right and के गर्नु पर्यो for अनि मैले के गर्नु पर्छ भने अब यसमा त की र भ्यालु चाहिँ मैले for यसमा दुई हरेक आइटम मैले आइटम इटरेट गर्छु and then हरेक आइटममा के आउँछ की र भ्यालु आउँछ हैन मैले के गर्नु पर्छ kv right for kv key value or you can also say kv number fruit र price no fruit and cost fruit र त्यसको cost always try to be like a descriptive variable name it's better to use descriptive variable x y I z हैन सकेसम्म त्यसरी हुँदैन त्यसको मिनिङफुल भेरिएबल नेम राख्यो भने हाम्रो काम जसलाई पनि सजिलो हैन त्यो कोड पढ्न जसलाई पनि सजिलो हुन्छ आफैलाई पनि सजिलो हुन्छ है सो फ्रुट एन्ड कस्ट इन अनि के गर्नु पर्ने भने बिल डट आइटम्स है बिल डट आइटम्स है
So builder items यो गरिसकेपछि यसले के भन्छ भने यसले चाहिँ यो हरेक चाहिँ एज अ ट्रिपल फर्ममा दिन्छ नि हैन एप्पल कमा 8 एउटा ट्रिपल आउँछ अर्को किवी कमा 15 अर्को ट्रिपल हामीले यो पहिला गरिसकेका छौं है सो इफ यु रिमेम्बर म फेरि पनि देखाउँ है सो त्यो गरेपछि अब के भन्छ भन्दाखेरि अब फर्स्ट इटरेसनमा एप्पल कमा 8 आउँछ अनि एप्पल चाहिँ फ्रुटमा एप्पल बस्छ कस्टमा 8 बस्छ बुझ्नुभयो ओके सो अनि के भन्छ भन्दाखेरि राइट हियर है okay what I am going to do is okay now अब मैले के गर्नु भन्दाखेरि अब कुन लिन अब त्यसमा म okay I'll write the code first and then we'll try to make sense yeah when you see fruit and fruit with the fruit name sir अनि अब cost चाहिँ depending on the 10 भन्दा माथि छ या हैन 10 भन्दा माथि छ भने मात्रै हामीले डिस्काउन्ट दिने भनेको छौं नि सो हामीले यहाँ के गर्न सकिन्छ भन्दाखेरि fruit and this is the if के भन्नु भन्दाखेरि अब यसमा यतातिर भ्यालु आउँछ हैन so if तपाईँको cost is cost is greater than 10 हैन यदि cost is greater than 10 छ भने हामीले के राख्नु पर्यो भन्दाखेरि cost हामी डिस्काउन्ट दिनु पर्यो नि त हैन cost times 90% भनौं 10% डिस्काउन्ट दिँदा है cost times 0.1 है cost is 0.9 0.9 गयो भने 90% आयो नि त cost को 90% मात्र दिनु है else है हामीले के गर्नु है else चाहिँ cost हामीले चाहिँ त्यसमा डिस्काउन्ट दिनु पर्दैन है so let's try this and then let's see okay discounted so let's do ठिक छ हेर्नुस् त एप्पल मा डिस्काउन्ट छैन चाहिँ 8 को 8 नै छ बनाना मा पनि डिस्काउन्ट छैन तर यसमा हेर्नुस् त 15 को 15.5 डिस्काउन्ट आयो अब avocado 17 को 15.3 आयो है ओके so let's try to make sense of this यसलाई चाहिँ बुझौँ है त यो कोड कसरी काम है let's try to understand the code right your code is है त so let's see here okay over here see you see this simply this is just a dictionary using original I know it's sample original isma right अब यहाँनिर के गर्ने अब this is just a regular dictionary comprehension हो त्यसमा अब हरेक dictionary comprehension कुनै पनि comprehension मा यो for त भइहाल्छ हैन for हुन्छ हैन अनि त्यसपछि भनेपछि यहाँदेखि यहाँसम्म यो कुरा for fruit cost in build items and you right so let me show you you actually your part म टुक्रा पारेर देखाउँछु है so for fruit cost in build items so let me show you how it actually looks so this is my bill this is my bill अब मैले for हैन fruit comma हैन अनि cost is equal in bill dot bill dot items right okay अनि print and total cost fruit and cost there okay so how it looks like see apple 8 kiwi 15 banana 7 avocado 7 you see I'm saying understand you know so you know that bill dot items bill dot items you see I'm saying that right apple 8 is a list of tuples right apple 8 is the apple 8 15 you each one of them your item हो your item हो your item हो your item right भनेपछि अब चाहिँ के भयो अब यो फर्स्ट इटरेसनमा एप्पल 8 आउँछ अनि यहाँनिर के हुन्छ अनप्याकिङ भन्ने पढेको छौं नि हैन हामीले अनप्याकिङ द ट्रिपल यहाँनिर ट्रिपल अनप्याकिङ भएर के भयो हैन अब फ्रुटमा के जान्छ एप्पल जान्छ हैन कस्टमा 8 जान्छ अनि सेकेन्ड इटरेसनमा फ्रुटमा किवी जान्छ
cost 15 जान्छ and so on. है यो कुरा बुझ्नुभयो तपाईहरु बुझिराख्नु भएको छ यसै के ल यहाँ बुझिराख्नु भएको छ all right so any confusion or कसैलाई के confusion छ यहाँ छैन all right so same this is the same thing है यसमा fruit cost in bill items गर्दाखेरि अब हरेक इटरेसनमा पहिला चाहिँ के एप्पल 8 आउँछ जस्तै यो एप्पल 8 को सुरुमा हाम्रो फर्स्ट इटरेसनमा फ्रुट के हुन्छ अब यहाँ फ्रुट र कस्ट है त फ्रुट अनि यहाँनेर है त सो फ्रुट कस्ट फर्स्ट इटरेसनमा फ्रुट के हुन्छ भन्नुस् त फर्स्ट इटरेसनमा फ्रुटको भ्यालु के हुन्छ यो फर्मुला एप्पल है एप्पल कस्ट चाहिँ के आयो 8 very good है अब त्यो भइसकेपछि नाउ हामी त्यो भ्यालु त्यो फ्रुट र कस्टको भ्यालु लिएर हामी यता जान्छौँ एक्सप्रेसनमा जान्छौँ हैन एक्सप्रेसनमा जान्छौँ अब एक्सप्रेसनमा के भयो फ्रुट त फ्रुटै भयो भनेपछि अब यो यसले नयाँ डिक्सनरीमा थप्दै जाने हो के भनेपछि अब यहाँ चाहिँ के फ्रुट छ फ्रुट भनेपछि यहाँ एप्पल हैन किनभने फ्रुटको भ्यालु एप्पल छ एप्पल राखे यो कलन छ कलन त कलन नै भइहाल्यो त्यो पनि राखिदिन्छ अनि त्यसपछि अब यहाँनेर के गर्ने भन्दाखेरि अब हेर्नुस् अब यहाँ चाहिँ के भयो यहाँ चाहिँ कन्डिसन छ अब इफ कस्ट इज ग्रेटर देन 10 कस्ट कति छ 8 छ 8 greater than 10 true कि false $8 sorry yeah when you say 8 is false 8 is greater than 10 if you see this is false हैन यो false भइसकेपछि अब कता जान्छ राइट कि लेफ्ट cost मा जान्छ राइट जान्छ right है so cost भनेपछि of course यहाँ जे छ त्यही नै आयो भनेपछि त्यसले गर्दा यहाँ 8 आयो बुझ्नुभयो है ओके so हाम्रो फर्स्ट इटरेसन चाहिँ दियो ओके let's go to the next iteration next iteration मा हाम्रो fruit को भ्यालु के हुन्छ kiwi हैन next iteration मा fruit को भ्यालु is kiwi हैन kiwi आउँछ है next iteration मा kiwi आयो किनभने हाम्रो we done with this हैन फर्स्ट यो सिक्यो next चाहिँ kiwi 15 हो नि त kiwi हैन 15 so same thing है फेरि fruit मा kiwi छ त्यसले गर्दा यहाँनेर kiwi आयो अनि कलन यो भ्यालु अनि अब फेरि यहाँ टेस्ट गरे है सो इफ किवी को भ्यालु कति छ 15 छ नि त सो अब किवी को भ्यालु 15 छ कस्ट टु 15 छ अहिले हैन न्यू भ्यालु इज 15 भनेपछि यहाँनेर 15 आयो अब यो ट्रु हुन्छ कि फल्स हुन्छ 15 इज ग्रेटर देन 10 ट्रु यो ट्रु भएपछि अफ कोर्स यतातिर आन्सर जान्छ गर्दाखेरि कस्ट टाइम्स 0.9 भयो व्हिच इज 13.5 त्यसले गर्दा यहाँ 3 and so on अब यो कुरा बुझ्नुभयो तपाईहरु yes sir okay very good so any questions so far it's very complicated just like complicated छैन है so there is simple so अलिकति मात्रै practice गर्नुभयो र यसलाई if you think through simple छ त्यति गाह्रो छ है सो सुरुमा त अफ कोर्स जसलाई पनि त्यस्तो हुन्छ जसलाई पनि ओभरअल के भइरहेछ जस्तो हुन्छ हैन तर if you actually think through construct always think about the construct okay यो comprehension construct यस्तो हुन्छ नि ठ्याक्क त्यो स्लटमा राखेर ठ्याक्क राखिदियो भने के हुन्छ okay so pretty much I think we finished the comprehension right comprehensive view okay? So the next topic is iterators okay what are iterators okay so iterators in Python are objects like this quick 1 minute my
Okay, so let's resume. Okay, iterators. Okay, iteration. By the way, apparently homework your homework same please. So maybe the folder will please attempt the homeworks. It isn't score IPython notebook you download either you can share your link share this one say make sure keep access just anyone with link can view this thing. Otherwise the link performance your access so very I request access. So if either you can send me the .ipynb download download. So you email over or you can send me the link with the access right. So right. So there are a lot of assignment because that's how we learn. Assignment we learn assignment. I learned through assignments and projects. Right? That's there's no other way. Okay. Iteration in Python is an object that can be iterated upon. All the values can be traversed through one at a time. Right? Iterator object returns data 1L. Iterator iterator is the data structure. So object. It returns value one at a time. Like I just want to say list or triples or set or anything, any of these. When you're looking into some value but here, it gives you one value at a time. Okay? So that's what iterators do. Right? Iterator object underscore underscore and underscore next underscore. Right? You do it a function, do it a method down. So either we have 10 minutes. So, okay. All right. So iter next way. So our an object from which you can get an iterator is called iterable. And again, that's iterable and possible. Yes. We'll discuss iterable. So now is the time. When we say iterator, when we use the objects, just for having iterator belongs. This is kind of iterable. Just for iterable. Iterable. Right? Iterator iterable. Okay? Okay? Built-in iterable sequences, the list, tuple, string, set. For loop for I in an iterable. But it's iterable when you see this what an iterator. And what is iterator? Let's see that. So okay, let's jump actually example right? Before we okay. So let's look at example. Look at an example. Okay, this thing was so now we're doing iterator. Iterator. What is an iterator? Okay. So our iterator is so for example, I have a list. Right? List. Okay, so it's my list. My keywords 1, 2, I, then okay. So about my keywords, iterate is part of your list, right? The list is an iterable. We start my iterator actually. How? LST iterator, right? LST iter is iterator because iter when a function calls also and is the list. Now I just made an iterator out of an iterable. I use the iterable. It's going to be iterator. Okay, so this is an iterator. I'm going to say let's do type. Type LST iterator. Okay, see list iterator. So this is an iterator. It's a list iterator. So is my key on LST underscore iter. It's the object with the LST सबै दियो तर यसले चाहिँ के गर्दैन मलाई चाहिँ लिस्ट र त्यसको त्यो के अब्जेक्ट हो प्लस त्यसको मेमोरी एड्रेस दियो है सो अब चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि
lst.iter है अनि sorry lst underscore lst underscore iter है अनि यसमा चाहिँ मैले next call next function so भनेपछि हामी चाहिँ अब here is what has see first मा के छ 1 हैन किनभने यसको फर्स्ट 1 छ नि त है 1 अनि सेकेन्ड मा अब मैले फेरि नेक्स्ट गरेँ भने के आउँछ होला 2 है फेरि I okay अनि फेरि गर्दाखेरि awesome awesome very good है awesome अब फेरि गर्दाखेरि के आउँछ error आउँछ errors that's right errors के आउँछ stop iteration right so this is how iterators work and iterator let's see our iterator के भयो भन्दाखेरि iterator is an object that returns value one at a time बुझ्नु भयो main यसको feature भनेको defining feature भनेको त्यही हो okay it is a data structure it is an object ल तपाईहरु भन्नुस् त what is an iterator this to know what is an iterator मैले अघि भनेको त्यही कुरा दोहोऱ्याउँछु तपाईले देखि पनि हाल्नु एक्जाम्पल सो के रहेछ नेपालीमा भन्नुस् के रहेछ तपाईले बुझाइ भन्नुस् न it doesn't have to be एकदम पुरा well formed sentence नै भन्नुस् तपाईको बुझाइ के भयो यहाँसम्म इटरेटरले चाहिँ लिस्टको आइटमहरु चाहिँ इन्डिभिजुअल आइटमहरुलाई चाहिँ उले 1 to 1 उले चाहिँ त्यसको अपरेट गर्छ okay very good कसले भन्नु भयो म खड्ग पराजुली okay excellent यसमा चाहिँ अब लिस्ट यो केसमा लिस्ट भयो तर त्यो लिस्ट नै हुनु पर्छ भन्ने छैन है कुनै पनि इटरेबल जस्तै लिस्ट हुन सक्छ सेट हुन सक्छ सो आज चाहिँ त्यो टाइम नहोला सो यसो गरौँ है नेक्स्ट टाइम आई विल रिपिट दिस यो फेरि भोलि म फेरि रिपिट गर्छु है त्यसो अझै क्लियर हुन्छ र खड्गजीले जुन भयो है या प्रिटी मच द्याट्स करेक्ट है जस्तै लिस्ट यो केसमा लिस्ट भयो लिस्टबाट हामी के गर्यौँ भन्दाखेरि we created an iterator and the iterator ले के गर्यो भन्दाखेरि one value at a time हैन एउटा भ्यालु एकचोटीमा एउटा भ्यालु दियो अनि सिद्धेर जब सिद्धिन्छ सिद्धेपछि स्टप इटरेसन भन्ने एरर दियो है ओके सो रिपिट ओके सो तपाईहरु सबैले आई एक्सपेक्ट कि तपाईहरु सबैले प्लिज है मेरो रिक्वेस्ट है you need to practice है practice अब किनभने अब जति हामी पछाडी जान्छौं अनि अब त्यो अझै कम्प्लेक्सिटी अलि बढ्दै जान्छ के भनेपछि अनि सुरुमा त्यति गाह्रो थिएन अब बिस्तारै अब त्यो हैन त्यो कम्प्लेक्सिटी बढ्दै जान्छ अनि तपाईहरुले पहिलाको मटेरियल चाहिँ त्यति